आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ म रोहित दाल यो कार्यक्रम रातो पार्टी अनलाइन टिभी त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष र आफूले चाहेको समयमा युट्युबमा पनि हेर्न सकिनेछ आज हामी मूलत सरकारको काम कारबाही र भर्खरै सम्पन्न प्रधानमन्त्रीको भारत भ्रमण लगायतको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ यसका लागि आज हामीसँग हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता रेखा शर्मा स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद प्रधानमन्त्रीको भर्खरै सम्पन्न भारत भ्रमण चाहिँ यो परम्पराको निरन्तरता मात्रै भयो कि केही उपलब्धि पनि भयो होइन यो त जुन प्रधानमन्त्रीले भारत भ्रमण गर्नुभयो यसबाट त यो हाम्रो परम्पराको निरन्तरता मात्रै किन हुन्थ्यो र त्यसो भएको छैन र अहिले प्रधानमन्त्रीले आफ्नै फिलिङको कुरा पनि हिजो नै हाम्रो एउटा मानिस संसदभित्र राखि नै सक्नु भएको छ डिटेलमा त के भयो भन्ने विषयमा र अहिले हामीले थाहा पाएको र हामीले बुझेको कुरा पनि के हो भन्नुहुन्छ भने अहिले जति पनि समस्याहरू छन् नेपाल भारत सम्बन्धका बिचदेखि लिएर अहिले हाम्रो आवश्यकता अहिले मूलत हामी एउटा समृद्धिमा जाने होइन राष्ट्रलाई अहिले अगाडि बढाउने भन्ने जुन कुरा छ त्यो कुरालाई केन्द्रबिन्दुमा राखेर केही होमवर्कहरू भएका थिए यहाँ र त्यो होमवर्क अनुसार केही अब ऊर्जाका सम्बन्धमा पर्यटनका सन्दर्भमा लगायत अरू थुप्रै कुराहरूमा उद्योगका सन्दर्भमा पनि थुप्रै कुराहरू भएका छन् त्यो हिसाबले हेर्दाखेरिमा भ्रमण उपलब्धिमूलक भएको छ र भ्रमणले यो सबै जे भ्रमणमा जे जति समझदारीहरू भएका छन् जे जति कुराहरू भएका छन् तिनी कुराहरू कार्यान्वयनको तहसम्म गइपुग्दासम्ममा एउटा यो माइलस्टोन हुन्छ भन्ने हामीले बुझेका छौँ संसदमा प्रधानमन्त्रीले बोल्दाखेरि धेरै कुराहरू भएको छ भित्री सहमतिहरू धेरै भएको छ जस्तो सङ्केत गर्नुभएको थियो हिजै पनि के भन्न मिल्छ के छ भित्री होइन भित्री सहमति भन्दा पनि राजनीतिक रूपमा धेरै कुरा भएका छन् भन्ने कुरा छ जस्तो हाम्रो मूलभूत रूपमा जुन सीमा समस्याको कुरा छ हाम्रो होइन सीमा समस्याको कुरा सदाका निम्ति हामीले हल गर्नुपर्नेछ सधैँभरि नेपाल भारत बिचको जुन सम्बन्ध छ जो एकदमै सुमधुर हुनुपर्ने आवश्यक पनि छ होइन तर हाम्रो बेला बेलामा यो सीमाका कारणले गर्दाखेरिमा विभिन्न ढङ्गले प्रश्नहरू उठ्ने अनि एउटा तिक्ततामा सम्बन्ध पुग्ने गर्ने गरिरहेको छ एउटा कुरा त्यो छ त्यसलाई पनि सदाका निम्ति कसरी समाधान गर्ने भन्ने कुरा वर्कआउट गर्ने गरी भएका छलफलहरू तिनीहरू कुराहरू हुने भइहाले अर्को कुरा हामी नेपाल भारतको जुन सम्बन्ध छ ऐतिहासिक सम्बन्ध र हाम्रा विभिन्न समयमा भएका सन्धि सम्झौताका कुराहरू पनि छन् तिनी कुराहरूलाई समयअनुकूल परिमार्जन गर्दै जाने भन्ने कुराहरू पनि छन् त्यस कारणले गर्दाखेरिमा यी सबै कुराहरूमा पनि साङ्गो पाङ्गो के गर्ने त भन्ने विषयमा जुन एउटा समझदारीपूर्वक छलफल भएको छ र एउटा कन्फिडेन्सपूर्वक जुन छलफल भएको छ भन्ने जुन प्रधानमन्त्रीको भनाइ छ त्यसमा अन्यथा कुरा होइन अन्यथा कुरा नभएर के हो त भन्नुहुन्छ भने यही देशका हितका निम्ति यही हामी देश र जनताको हितका निम्ति गरिएका छलफलहरू हुन् समझदारीहरू हुन् र तिनी कुराहरूले लङ टर्ममा सकारात्मक प्रभाव पार्छ भन्ने कुरा हो प्रधानमन्त्रीज्यूको त्यहाँभन्दा अन्यथा रूपमा जुन अर्थ लगाउन खोज्यो त्यो कुरा चाहिँ गलत छ अब ठ्याक्कै उपलब्धि चाहिँ त्यही 15 राह देखियो भने जुन संसदमा सम्झ यो कुरा उठ्दाखेरि यसलाई तपाईँहरूले कसरी लिनुभएको छ होइन यो त अत्यन्तै पूर्वाग्रहपूर्ण कुरा हो नि त होइन हाम्रो 10,000 मेगावाट बत्ती 10,000 के अरे विद्युत 10 वर्षसम्मको लागि सम्झौता नदेख्ने होइन एयर रुटमा जुन एउटा धनगढी र नेपालगञ्जको लागि एयर रुट समझदारी बनाएको छ त्यो नदेख्ने त्यस पछाडि आउँदाखेरिमा हामीले एउटा यत्रो ऊर्जाको ट्रेड जुन हामीले तेस्रो देशसम्म पनि पुर्याउन गरेर हामीले समझदारी गरेका छौँ त्यो नदेख्ने तर आउँदाखेरिमा के हो भन्नुहुन्छ भने एउटा पशुपालनलाई एउटा उन्नत हामीले जुन बिउ होइन भनौँ न एक खाले बिउको रूपमा उन्नत जाति गराउनुपर्छ र हाम्रो दुग्ध उत्पादन बढाउनुपर्छ भन्ने ढङ्गले अरू क्षेत्रमा पनि विस्तार गर्न सकिन्छ यसलाई भन्ने ढङ्गले विगतका सरकारदेखि भइरहेको प्रयत्नलाई त्यसलाई अन्तिम रूप दिँदाखेरिमा त्यसलाई फेरि खिचिटिभीको विषय बनाउने जे भएको छ यो त अत्यन्तै पूर्वाग्रह होइन दुराग्रह र एउटा राजनीतिक बायसनेसका कारणले गर्दा यस्ता कुरा उठेका हुन् होइन नत्र भने के हो भन्नुहुन्छ भने त्यो पनि हो होइन त्यो पनि हामीले एउटा जुन मुर्रा जातको राँगा ल्याउने र यता नेपालमा दुग्ध उत्पादनलाई बढाउने भन्ने कुरा त्यो नराम्रो कुरा होइन त्यो पनि राम्रो कुरा हो हिजोको सरकारले गरेको प्रयत्न पनि राम्रो थियो अहिलेको सरकारले निष्कर्षमा पुऱ्याएको कुरा पनि राम्रो छ त्यस कारणले गर्दाखेरिमा त्यसलाई एउटा कसो बनाइयो भन्नुहुन्छ भने त्यसलाई एउटा एउटा विषयान्तर गर्ने विषय बनाइयो प्रधानमन्त्री भइसकेको व्यक्ति प्रमुख प्रतिपक्षी दलको नेताले उठाउनु भयो उपलब्धि चाहिँ यति मात्रै हो तपाईँको देखिने गरी सांसदले मात्रै पनि होइन तपाईँले ठिक कुरा हो कि तर यो विषय के हो भन्नुहुन्छ भने यो देश जनता र समाजले मूल्याङ्कन गर्ने कुरा हो जस्तो लाग्छ मलाई राष्ट्रले मूल्याङ्कन गर्ने कुरा हो उहाँले उठाएको कुरा ठिक छ कि
होइन अहिले प्रधानमन्त्रीको भारत भ्रमणबाट प्रधानमन्त्रीले जे उपलब्धि भयो भनेर भनिराख्नु भएको छ, हामी जे भनेर त्यो कुरा ठिक छ भन्ने कुरा त समयक्रममा रिजल्टले प्रमाणित गर्छ त्यो कुरालाई। होइन त्यस कारण एउटा के हो भने तपाईँ निरन्तरतामा हेऱ्यो भने मैले के देख्छु भन्नुहुन्छ भने एउटा सत्ताच्युत हुनु परेको छटपटाहट देख्छु क्या मैले उहाँहरूमा। यसमा अहिले किन भन्नुहुन्छ भने हामी सुरुबाट हेरौँ नि त, बजेट नीति कार्यक्रम आयो ठिक छैन खारेज गर, होइन अहिले अहिलेसम्म हाम्रो परम्परामा छ, पुनर्लेखनको परम्परा छ, त्यसको निम्ति राष्ट्रिय सहमति कायम हुनु पर्दैन त्यो छैन, होइन त्यो त्यहाँनिर त्यसलाई के अरे पुरै खारेज गर भनेर अब पुनर्लेखन गर भनेर आइराख्नु भएको छ। बजेट वक्तव्य छ, आजबाट सम्भवतः छलफल सुरु हुन्छ, अब त्यहाँ तपाईँ हेर्नुभयो भने त्यहाँ पनि त्यही खालको एउटा एक्सट्रिममा गएर त्यो हुन्छ। होइन भारत भ्रमण भयो प्रधानमन्त्रीको, प्रधानमन्त्रीको भारत भ्रमण सकेपछि यो केही पनि होइन, पूर्णतः असफल भनेर गर्न खोजे के भन्दाखेरि यसलाई अन्तर्राष्ट्रिय रूपमा देशको बेइज्जत गर्न खोजे महसुस गर्छु मैले त। होइन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री हो नि, माओवादी केन्द्रको मात्रै प्रधानमन्त्री होइन उहाँ, यो देशको प्रधानमन्त्री भएको हुनाले उहाँलाई इन्सल्ट गर्न खोज्नु, बेइज्जत गर्न खोज्नु, यो देशको बेइज्जत गर्न खोज्नु हो। त्यस कारणले उहाँहरूले जुन ढङ्गले गरिराख्नु भएको छ, एउटा जुन छटपटाहट छ, होइन जुन खालको एउटा उहाँहरूमा एउटा कुण्ठा देखा परिराखेको छ, त्यसको परिणाम हो भन्ने मलाई लाग्छ। सँगसँगै नागरिकताको कुरा उहाँहरू उठाइराख्नु भएको छ, हामी त्यो हिजो पनि उहाँहरू अस्तिको दिनमा पनि बोल्नु भएको छ, हिजोको दिनमा पनि बोल्नु भएको छ, कन्टेन्टमै खराब छ भनेर बोल्नु भएको छ। जब कन्टेन्टमा फरक छैन भन्ने कुरा प्रमाणित भयो, अनि संसदमा प्रधानमन्त्रीले यसलाई तथ्यगत ढङ्गले यो हाम्रो फरक छैन भनेको, अनि हाम्रो त्यहाँ आएन कन्टेन्टमा आएन हाम्रो प्रक्रियामा हो भनेर जानु हो, जब कि प्रक्रिया पनि उहाँहरूले जे भनिराख्नु त्यो कुरा गलत छ भनेपछि के हो भने हरेक कुरा गलत छन् भनेर जबरजस्ती के तथ्यका आधारमा होइन, त्यसका पछाडिका कुनै तर्क छैनन्, होइन तर त्यो जबरजस्ती ढङ्गले यो खराब हो भन्ने कुरा त्यो एउटा खालको एउटा अराजकता निम्त्याउने कुरा जुन भइरहेको छ त्यो त के मैले एकदमै राजनीति दुराग्रह देख्छु र यसले चाहिँ मैले यसले समग्र देशमा पनि राम्रो गर्ने मैले देखिरहेको छ। तर अब अलिअलि केही विषयहरूमा त विवाद देखियो नि, जस्तै प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा एउटा त जुन ग्रेटर इन्डिया भनेर एउटा नक्सा संसदमा राखियो, त्यसमा कपिल वस्तु र लुम्बिनी पनि राखियो, कम्तीमा त्यसमा प्रधानमन्त्रीले कुरा गर्नु पर्थ्यो भन्ने कुरा त नाजायज भएन। प्रधानमन्त्रीले कुरा गर्नुभएको छ त, यसमा त प्रधानमन्त्रीले मैले कुरा उठाएँ पनि भन्नुभएको छ, त्यही हुँदाखेरिमा पनि होइन त्यही हुँदाखेरि मिडियामा आइरहेको कुरा थियो नि त, प्रधानमन्त्रीले विषयमा कुरा गर्नुभयो भन्ने कुरा आइरहेको थिएँ, प्रधानमन्त्रीले कुरा उठाउनु हो, यो हाम्रो सांस्कृतिक कुरा मात्रै होइन, यसमा छलफल गर्न सकिन्छ भनेर उताबाट भनियो भनेर प्रधानमन्त्रीजी नै बोल्नु भएको त्यो विषयमा भन्दाखेरिमा हामी त्यो नक्सामा सहमत भयौँ भन्ने कुरा हो र त्यति मात्रै हो र उहाँका जिम्मेवार सांसदले के भन्नुभयो भने त्यही नक्सा मुनि गएर हात हल्ला प्रधानमन्त्रीले भनेर पनि त बोल्नुभयो, अनि त्यसलाई हामीले कुन अर्थमा लिने, त्यस कारण त्यो हुँदै नभएको भन्दै नभएको कुरालाई पनि जबरजस्ती हो भने जुन गोयल शैली छ नि त्यो कुरा चाहिँ धेरै नै आपत्तिजनक छ, यो राष्ट्रका निम्ति पनि आपत्तिजनक छ। मैले अर्को नेपालको भूमिसँग चाहिँ अब बङ्गलादेश मोडल भनेर उहाँ प्रधानमन्त्रीले बोल्नुभयो, यद्यपि उहाँले विज्ञहरूको कुरा मैले भनेको भन्नु, तर प्रधानमन्त्री जस्तो व्यक्तिले विज्ञहरूको कुरा बोल्ने कि नबोल्ने भन्ने प्रश्न होला, यसले पनि विवादास्पद पार भूमि साट्ने कुराले के ठिक छ, हाम्रो यताको विवादास्पद छ भन्थ्यो तिमीहरू देऊ यता बङ्गलादेशको चाहिँ हामीलाई त्यसो भन्नुभएको छैन प्रधानमन्त्रीले, पहिलो कुरा त्यसो भन्नुभएको छैन, विभिन्न अप्सनहरूमा जस्तो सीमा विज्ञहरूसँगको छलफलमा प्रधानमन्त्री यहाँबाट जानुभन्दा पहिले पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गर्नुभएको छ, होइन पूर्व परराष्ट्रकासँग मामलाका जानकारहरूसँग छलफल गर्नुभएको छ र सीमाका जानकारहरूसँग पनि छलफल गर्नुभएको छ, सीमा विज्ञ छलफल गर्नुभएको छ र उहाँहरूले विभिन्न विकल्प सुझाउने क्रममा सम्भवतः यो पनि गर्नुभएको छ, होइन र हाम्रो विगतमा फेरि यो कुरा प्र्याक्टिसै नभएको भन्ने पनि होइन, भएका पनि छन् होइन, तर अहिले प्रधानमन्त्री त्यो बोल्ने बेला भएकै छैन, अहिले प्रधानमन्त्रीले बडा दृढताका साथ के भन्नुभएको छ भने सबभन्दा पहिले त लिम्पियाधुरा काला पानी लगायत जुन क्षेत्रको जुन समस्या छ त्यो भूमि हाम्रो हो भन्ने कुराको पहिले जब ढङ्ग स्थापित गरेपछि बल्ल समस्याको समाधानका कुराहरू आउँछन्, समस्याको समाधान हुने बेलामा विभिन्न विकल्प हुन सक्छन् भन्ने कुरा नै हो, होइन त्यस कारण अहिले हामी त्यो साट्ने भन्ने कुरा गरिए पनि छैन, औपचारिक अनौपचारिक कुनै पनि कुरामा गरिए छैन, त्यस कारण जबरजस्ती ढङ्गले विज्ञहरूले यसो पनि भन्छन् भन्ने भनेका कुरालाई प्रधानमन्त्रीले औपचारिक प्रस्ताव गरेको कुरा त होइन नि त्यो त, होइन विभिन्न विकल्पहरू छन् तर ती सबै विकल्पहरूको प्रयोग गर्नुभन्दा पहिला यो भूमि हाम्रो हो भन्ने कुरालाई जबरजस्त ढङ्गले हामीले स्थापित गर्न सक्नुपर्छ भन्ने कुरा त किन नराम्रो कुरा भयो र त्यो राम्रो कुरा जस्तो लाग्छ म हामी सबैले हेर्दाखेरिमा, होइन तर यो के हो भन्नु जे गरेको भयो मैले के देख्छु अहिले भन्नुहुन्छ भने जे गरेको भए पनि होइन लाई हाम्रो नीति कार्यक्रमै पुनर्लेख गर्नुपर्छ भन्ने प्रतिपक्षले अहिले जे गरेर आएको भए पनि मलाई के लाग्छ भन्नुहुन्छ भने गलतै गर्यो भन्ने कुरा, किनभने रेडिमेड छ कि दिमाग रेडिमेड भइसकेपछि केही लाग्छ। अर्को चाहिँ नागरिकता विधेयक प्रमाणीकरणको जुन प्रसङ्ग छ त्यसको कन्टेन्टको विषयमा अघिल्लो सरकारले अध्यादेश मार्फत ल्याएकै विषयवस्तु जस्ताको तस्तै छ, त्यसमा विवादै भएन, अथवा प्रक्रियाको बारेमा पनि आफ्ना बहसहरू छन्,
तर जुन समयमा प्रमाणीकरण भयो त त्यो खल्तीमा बोकेर प्रधानमन्त्री भारत जानुभयो मानौ त्यो चाहिँ गेट पास हो नभए भारतले चाहिँ उहाँलाई इन्ट्री नै दिँदैन थियो जस्तो गरेर किन प्रमाणीकरण भयो भन्ने बसले चाहिँ अलिकति अप्ठ्यारो त पार्यो त्यो संयोग हो त्यो संयोग पर्न गएको हो यसका विषयमा महिनौ अगाडिदेखि होमवर्क भइरहेको थियो होइन महिनौ अगाडिदेखि होमवर्क भइरहेको थियो राष्ट्रपतिज्यूले पनि अब सरकारले जानकारी गराउँदा बित्तिकै अनि राष्ट्रपतिज्यूले पनि त्यहाँ अब काँसा दादा खोजेर सेन्जर गरिहाल्ने कुरा भएन उहाँले पनि आफ्नो कन्सल्ट गर्नु नि भयो कानुनी सरसल्लाह गर्ने कुरा पनि भयो होइन र फेरि यो सरकारले अघिल्लो पटक हामी नेकपा एमालेसँगको गठबन्धन हुने बेलामा प्रधानमन्त्रीज्यूले संसदमा गएर के कमिटमेन्ट गर्नुभएको थियो भने छ महिनाभित्रमा नागरिकताको इस्यु हामी सल्भ गर्छौँ भनेर बोल्नुभएको थियो त्यो बेला भारत भ्रमण गर्ने कुनै उद्देश्य पनि थिएन कुनै त्यो पूर्व निर्धारित कार्यक्रम पनि थिएन तर हाम्रो तपाईँले हेर्नुभयो भने नागरिकता अब हाम्रा त म्यासेज पुरै भरिन्छन् फोनमा होइन तर नागरिकता नपाइरहेका व्यक्तिको जुन एउटा समस्या छ जुन छटपटाहट छ म त के भन्छु भने ढिला भयो जस्तो लाग्छ क्या मलाई एकदमै ढिला भयो हतारको कुरै होइन यो त हरेक नागरिकलाई हतार छ अहिले मान्छेहरू यत्रो वर्षौँसम्म नागरिकता नपाउँदाखेरिमा न रोजगार छ न एउटा ब्याङ्क एकाउन्ट खोल्नु छ न कतै एउटा पढ्न पाउने स्थिति बनाएको छ भन्दा मान्छे चाहिँ सुसाइडको अवस्थामा पुगेको छ नि त त्यो समस्याको समाधान कसरी गर्ने भन्दाखेरिमा तपाईँले भन्नुभयो जस्तो प्रक्रियाका कुरामा पनि बहस होला होइन तर अनि हाम्रो यो कन्टेन्टका कुरामा पनि बहस त हुन सक्ने भयो जे कन्टेन्ट छ त्यो महिला पनि चित्त नबुझिरहेको हुन्छ नि त म युद्ध राज्य समितिमा बसेर म त नागरिकता विधेयक निर्माण गर्ने कुरामा विपक्ष लडाएको छु त्यो मलाई पनि लागेको हुनुहुन्छ तर मलाई मात्रै लागेर भएन यो त सहमति जुट्नु पऱ्यो हिजो राज्य व्यवस्था समितिले पठाएको त्यो विधेयकलाई यदि त्यो ठिक थियो भने केपिओली प्रधानमन्त्री हुनुहुन्थ्यो किन अगाडि नबढाएको किन फरार नगरेको अनि त्यो फरार नगरेर संसद नभएको बेलामा किन अध्यादेश ल्याएको भन्दा त उहाँले पनि के होला होइन सभामुखले त नागरिकता विधेयक अगाडि बढाउने कुरामा कुनै पनि असहयोग छैन अरू कुरामा थियो होला होइन उहाँले अध्यादेश ल्याउनु भयो तर त्यही विषय ल्याउनु भएन नि त जे राज्य व्यवस्था समितिले पास गरेको थियो त्यही विषय अध्यादेशको रूपमा ल्याइदिएको भए त्यो पनि अब ल सभामुखले असहयोग गरे भएर उहाँले ल्याउनुभयो भन्नु तर विषय त अहिले जे विधेयक छ त्यही लिएर आउनु होइन मैले यो पास गर्नु प्रमाणीकरण गर्नु ठिक बेठिक भन्दा पनि त्यो संयोग त्यस्तो किन आएर गरेको भए के हुन्थ्यो उहाँबाट भारतीय प्रधानमन्त्रीले गर भन्नुभयो त्यस कारण गरियो भन्ने हुन्थ्यो आएर गरेको भए पनि त्यो हुन्थ्यो होइन जानुभन्दा अगाडि गर्दाखेरिमा गेट पास पाइएन त्यस कारण भन्ने कुरा पनि अर्थ लाउन सकिन्छ त्यो जे पनि भन्न सकिन्छ तर नागरिकता यो इस्यु त भारतको होइन नि त यो इस्यु त हाम्रो हो नि हाम्रो देशको इस्यु हो त्यस कारणले गर्दा भारतसँग के सम्बन्ध छ भन्नु त अहिले यसमा आउँदाखेरिमा हामीले हाम्रो संविधानले लेखेको कुरा जुनसुकै बेला पास गरिदियोस् के हाम्रो संविधानले अङ्गीकृत नेपाली नागरिक छन् भने तिनका सन्तानलाई वंशज दिने भन्यो होइन जन्मसिद्धका आधारमा नागरिकता प्राप्त संविधान जारी हुनुभन्दा अगाडि जन्मसिद्धका आधारमा नागरिकता प्राप्त गरेका सन्तानहरूले वंशज पाउने भन्ने व्यवस्था संविधानले लेख्यो त त्यो संविधान मलाई मनपर्छ कि पर्दैन त्यो सुट्टा कुरा भयो कि अब तपाईँलाई मनपर्छ कि पर्दैन त्यो पनि अलग कुरा भयो नि त तर भयो के भन्नु चाहिँ हाम्रो यो त गर्नै पर्ने ढिलो भएको विषय थियो छ महिनाको प्रधानमन्त्रीको कमिटमेन्ट थियो गएर आएर गर्न पनि सकिन्थ्यो जाँदा पनि जानुभन्दा अगाडि पनि गर्न सकिन्थ्यो राष्ट्रपतिज्यूले यही बेला उपयुक्त समय देख्नुभयो उहाँले सफल गरेर सारा गर्न यसमा चाहिँ बरु के हो भन्नुहुन्छ भने यो विषयवस्तुको साह्रो ठिक छ कि छैन भन्दा सफल गर्ने विषय राम्रो हो प्रक्रियाले गलत भयो कि ठिक हो त्यो पनि भन्न सक्ने विषय हो तर यो कुन बेला गरियो भन्ने कुरा चाहिँ प्रक्रियामै पनि सरकारको चाहिँ संसदमा बहुमत भइ नै हाल्छ एकचोटि संसदबाटै लिएर गइदिनु भएको भएदेखि विषय उठ्दैन थियो ल्याउँदाखेरिमा संविधान मिसिन्थ्यो किन भन्नुहुन्छ भने अहिले हाम्रो संविधानलाई कहीँ व्यवस्था गरेन नि त दुई दुई पटक संसदले पास गरेर पठाएको दुईवै सदनले पास गराएको विधेयक जो राष्ट्रपतिज्यूकोमा छ त्यो सरकारी संसद ल्याउन सक्छ कसरी ल्याउने त्यहाँ संविधान त केही बोल्दैन संविधानले या त के हुन पर्थ्यो संविधानमा या त राष्ट्रपतिले दुईपटक पनि संशोधन गर्नु भएन भने त्यसलाई प्रमाणीकरण गर्नु भएन भने खारेज हुनेछ भनिदिएको भए खारेज हुन्थ्यो स्वत सदर हुनेछ भनिदिएको भए सदर हुन्थ्यो अथवा सरकारले यसलाई फिर्ता गरेर संशोधन लानेछ भने भए पनि त्यो हुन्थ्यो तर अहिले हामीले गर्दा के हुन्थ्यो संविधान मिचेको आरोप लाग्थ्यो नि त हामीलाई किनभने राष्ट्रपतिकामा होल्ड भएको विषय हो त्यो तर राष्ट्रपतिकामा कुनै विधेयक गयो प्रमाणीकरणका लागि भने उहाँले 15 दिनसम्म राख्न सक्नुहुन्छ नभए त्यो स्वत निष्क्रिय हुन्छ भन्ने त छैन निष्क्रिय हुने 15 दिनसम्म राख्न सक्नुहुन्छ भन्ने छ पहिलो पटकको लागि त्यो पनि पहिलो पटकको लागि 15 दिनभित्रमा राष्ट्रपतिले संसदमा कुनै क्वेसनहरू रेज गरेर पनि पठाउन सक्नुहुन्छ र त्यो क्वेसनका विषयमा संसदले छलफल गर्नुपर्छ र छलफल गरिसकेपछि संसदले जस्ता तस्तै पनि पठाउन सक्छ अथवा तर संशोधन गरेर पठाउन सक्छ त्यो गरिसकेपछि राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ भन्ने विषय नै छ यसो हेर्दा हिजोको राष्ट्रपतिले संविधानलाई उल्लङ्घन गर्नुभएको थियो मिस्नु भएको थियो अहिलेको राष्ट्रपतिले संविधानलाई ट्र्याकमा ल्याउनु हो भन्ने कुरा हो कि हाम्रो कुरा त
ए अझ सरकारको कुरा त अहिले जसरी प्रमाणित गर्नुभयो यसले चाहिँ संविधान मिचिएन भन्ने तर्क छ हो त संविधानलाई त ट्र्याकमा ल्याए मिचिएको संविधानलाई ट्र्याकमा ल्यायो भन्ने कुरा छ हाम्रो किन भन्नुहुन्छ भने यदि यही ट्रेन बसाल्ने हो भने यही ट्रेनमा हामी अगाडि बढ्यौँ भने सरकारले पारित गर्ने हरेक विधेयकहरू राष्ट्रपति कहाँ गएर होल हुन थाल्यो भने अनि यो हामीले परिकल्पना गरेको राष्ट्रपति कार्यकारी त होइन हामीले परिकल्पना गरेको राष्ट्रपति त आलङ्कारिक हो त्यस कारणले गर्दाखेरिमा कार्यकारी त अहिले क्याबिनेट हो र मन्त्री परिषद कार्यकारी भएको बेलामा कार्यकारीले संसदमा पास गरेको संसद पनि फेरि सार्वभौम सत्ता संसद हो संसदले पारित गरेको विषय पनि राष्ट्रपतिले होल्ड गर्न सक्ने भन्ने भइसक्यो भने त हामी कहाँ पुग्छ यसमा अब मैले भ्रमणकै अन्तिम प्रश्न हो मेरो एकदम सामान्य हो मैले चाहिँ अलिक बुझेकै पनि छु यसमा तर पनि प्रश्नहरू उठेका छन् म त जस्तो जस्तै भ्रमण किन राजकीय हुन सकेन त्यसको हाम्रो प्रक्रिया छ प्रश्नहरू उठेका छन् किन जम्बो टोलीहरू यत्रो जानुपर्ने 120 माथिको यद्यपि सरकारी खर्चमा आधै गए पनि 50-60 होला किन त्यत्रो गयो अथवा प्रोटोकलको कुरो त हिजो विपक्षी दलको नेताले पनि उठाउनु परराष्ट्र मन्त्री हुँदैन अर्को हुँदैन तर तपाईँको चाहिँ स्वकीय सचिवहरू किन अगाडि गए यी कुराहरू केही छ सरकारको यस्तो हो यस्तो जहाँसम्म अब छिटो छरिटो सानो टोली गर्ने भन्ने सरकारको तयारी नै थियो होइन जाने सन्दर्भमा यो राजकीय भ्रमण नै हो नेपालकै नेपालको प्रधानमन्त्रीले गर्ने भ्रमण अरू के भ्रमण हुन्छ र त्यो व्यक्तिगत उहाँकै तीर्थ जानुभयो र त्यस्तो होइन नि त त्यसो भएर किन यसरी भनिएको छ मैले बुझेको छैन होइन भारतले अब त्यो भारतको कुरा भयो त्यो हाम्रो प्रश्नको कुरा भएन होइन हाम्रो त देशको कार्यकारी प्रमुख एउटा औपचारिक रूपमा भ्रमणमा जानुभएको छ अनि त्यस कारणले गर्दाखेरिमा यो देशकै भ्रमण हो राष्ट्रकै भ्रमण हो राष्ट्र प्रमुखले गरे भ्रमण हो हाम्रो अब राष्ट्र प्रमुख भएर राष्ट्रपतिलाई बुझिन्छ तर उहाँ कार्यकारी हुनुहुन्न तर पनि अहिले आउँदाखेरिमा प्रधानमन्त्री नै देशको एक्जिक्युटिभ ठाउँमा भएको हुनाले एउटा यो ढङ्गले हो र अरू बाँकी कुराहरू जति पनि तपाईँले भन्नुभयो त्यो टेक्निकल कुरा हो जस्तो मलाई लाग्छ त्यहाँ जाँदाखेरि तर त्यहाँ के भयो भन्नुहुन्छ भने कहिले छलफलका विषयवस्तु यस्ता होमवर्कको क्रममा कस्ता विषयवस्तु बन्यो भने त्यहाँ चाहिँ अब सम्भव कुनै बेलामा कोही ठाउँमा मन्त्रीले नै गएर सिग्नेचर गर्नुपर्ने जस्तो पनि त्यहाँ सफलमा मन्त्री बस्नुपर्ने कुनै ठाउँमा सचिव बस्नुपर्ने त्यसो हुँदाखेरिमा सामान्यतया रेकर्डको लागि पनि सचिव जाने कुरा भइहाल्यो त्यस कारणले गर्दाखेरि अर्थमन्त्रीको यसपटक भ्रमणमा के काम थियो भनेर धेरै प्रश्न उठ्छ के गर्नुभयो अर्थमन्त्रीले पनि त्यहाँले यो भ्रमण टोली चाहिँ ठुलै भएको अनावश्यक मात्रामा मन्त्रीहरू गएकै हुन् यसलाई करेक्सन पनि गर्न सकिन्छ समीक्षा पनि गर्न सकिन्छ होइन के आवश्यक हो भन्न पनि सकिएला तर प्रधानमन्त्री एक्लै जाने कुरा आउँदैन केही मन्त्रीहरू लिएर जाने कुरा स्वाभाविक हुन्छ होइन अब उहाँको भ्रमण दलमा सहभागी हुने विगतमा हामीले प्र्याक्टिस हेऱ्यौँ भने हरेक प्रधानमन्त्रीले मन्त्रीहरू लिएर जानुभएको छ टोलीहरू पनि ठुल्ठुलो भएको तर यो बेलामा चाहिँ सानो गर्न पाएको भए हुन्थ्यो भन्ने सरकारको पनि मनसा आएको थियो गर्दा गर्दै केही नै क्षेत्रमा जाने व्यक्तिहरू पनि थपिनु भयो त्यसो हुँदा फेरि एउटा व्यापारिक क्षेत्र अनि मिडियाको क्षेत्र पनि थपिदिँदाखेरिमा अलिक ठुलो पनि भयो यो विषय चाहिँ समीक्षा गर्न सकिन्छ भयो यसलाई त मैले अन्यथा मान्दिनँ तर के हो भन्नुहुन्छ भने फेरि यो मानव कसैले नगरेको कुरा प्रचण्डले गर्नुभयो अनि प्रधानमन्त्री अहिलेको प्रधानमन्त्रीले गर्नुभयो भन्ने ढङ्गले जसरी प्रस्तुत गर्नु भएको छ त्यहाँ चाहिँ हाम्रो आएको अब अहिले सरकारको नीति तथा कार्यक्रम त्यसपछि बजेट र अहिले भ्रमणसम्म आइपुग्दाखेरि संसदमा यसो हेर्ने हो भने सरकार पक्ष अथवा सत्ता पक्ष र विपक्ष बिचमा चाहिँ ट्रसल बढेर जाला जस्तो देखिएको छ होइन हरेक पटक देख्नु भएको छैन होइन होइन ट्रसल बढाउन खोजिया छ ट्रसल बढाउन खोजिया छ त्यसो गर्नु हुँदैन किन भन्नुहुन्छ भने हामीलाई विपक्षी प्रतिपक्षी साह्रै आक्रामक ढङ्गले प्रस्तुत भइरहेछ भने सरकारले चाहिँ प्रभावकारी ढङ्गले काम गर्न नसक्दा अथवा संसदमा प्रस्तुत हुन नसक्दाखेरि विपक्षी आक्रामक बन्यो भन्ने खालको तर्क छ कि एउटा त्यो भइदियो भए त राम्रै हुन्थ्यो हेर्नु सरकारको प्रभावकारितामाथि प्रश्न उठाएर सरकारले गर्न खोजेका काम गर्न नसकेका कामहरूलाई प्रश्न उठाएर विपक्षी प्रभावकारी भइदियो भए त खुसीको कुरा हुन्थ्यो सरकारको निम्ति त किनभने सरकारको लेसन हुन्थ्यो तर अहिले मैले के देख्छु नियोजित देख्छु कि जे गरेर विरोध गर्नुपर्छ भनेर नियोजित ढङ्गले कार्यक्रम रचनात्मक भन्दा पनि राम्रा कुरालाई समर्थन नराम्रा कुरालाई विरोध गरेर प्रतिपक्षको जुन धर्म हुन्छ त्यो धर्म निर्वाह गर्नेतिर भन्दा पनि यसमा अत्यन्तै दुराग्रह अनि त्यसपछि एकदम नियोजित देखिन्छ किन भन्नुहुन्छ भने जब नीति कार्यक्रम पुनर्लेखन गर भनेर भनिन्छ जब बजेट खारेज गर भनेर भनिन्छ त्यो भन्नुको मतलब त के हो भने हाम्रा परम्परा हाम्रा नियम हाम्रा कानुन अहिले केही पनि दिँदैन हामीलाई त्यो गर्न त त्यस कारण निम्ति त अस्ति प्रधानमन्त्रीले कमिटमेन्ट पनि गर्नुभएको छ नि त्यहाँ उत्तर दिने बेलामा ल म त तयार हो नीति कार्यक्रम पनि संशोधन गर्नुपर्छ भन्ने कुरामा म तयार हो सफल गरौँ अर्कोपटक सुरुवात गरौँ भन्नु नै भएको छ
हामी त तयार हो नि त्यो विषयमा हामीले पहिला पनि अब हाम्रो के रे जुन बेला माओवादीको तर्फबाट बाबुराम भट्टराई प्रधानमन्त्री त्यो बेला त बदलिया पनि छ हामीले त गरेका पनि छौँ तर हाम्रो यहाँको संसदीय परम्परा यहाँका पुराना संसदीय पार्टीहरू अब उहाँकै कारणले त यो भइरहेको छ भन्दाखेरि जे प्रचलन छ जे नियम छ जे काम त्यही अनुसार अगाडि बढ्न खोजिया हो त्यस कारणले गर्दाखेरि मैले अहिलेको विरोध अहिलेको आक्रामक प्रस्तुति के देखाएको छु भनिन्छ भने उहाँहरूको आन्तरिक छलफल भएको छ होइन उहाँहरूले एउटा नियोजित ढङ्गले सरकारले जे गरे पनि हामीले विरोध गरेर जानुपर्छ भन्ने एउटा सर्कुलेसन छ त्यसो भएको हुनाले मिडियादेखि लिएर सबैतिर जसरी उहाँहरू प्रस्तुत भइराख्नु भएको छ संसद जसरी प्रस्तुत भइराख्नु भएको छ तपाईँ हिजोकै हेर्नुभयो भने यो जुन पहिला सुरुमा कन्टेन्टमै आपत्ति जनाउनु भयो होइन त 15 वर्ष भन्ने मान्छे के 7 वर्षमा आएस् भन्ने कुराहरू पनि उठे होइन पछि सबै कुरा देखाइदिए चाहिँ अब यो होइन कन्टेन्टमा होइन हाम्रो प्रक्रियामा भन्नुभयो प्रक्रियाको कुरा नागरिकता त्यसरी आउनुभयो भन्दा त त्यो नियोजित छ नि त कुरा नबुझेर होइन क्या नजानेर होइन थाहा नपाएर होइन तर नियोजित ढङ्गले विरोध गर्नुपर्छ भन्ने ढङ्गले विरोधका निम्ति विरोध गरिएका विषयलाई त्यसको उत्तर हुँदैन जस्तो लाग्छ तर यसो हुँदा हुँदै पनि म के देख्छु भन्नुहुन्छ भने पटक पटक भएका यस्ता घटनामा प्रधानमन्त्रीले पहल गर्नुभएको छ प्रतिपक्षसँग संवाद गर्ने सहकार्य गर्ने छलफल गर्ने र फेरि यसलाई साँच्चीकै प्रतिपक्षले निर्वाह गर्नु पर्यो भूमिकामा लिएर आउने कुरामा सत्तापक्ष हुनुको नाताले प्रधानमन्त्री सहित सरकारले पहल गरि नै राखेको छ गर्नुपर्छ र यस्तै वातावरण अगाडि बढ्न दिनु हुँदैन त्यसले गर्दा भन्नु चाहिँ हामीले आउने पुस्तालाई के संस्कार सिकाउने भन्ने कुरा पनि आउँछ कि आउने अब त सधैँभरि हामी भइराख्ने कुरा पनि होइन सधैँभरि हाम्रा शीर्ष नेताहरू पनि त्यहाँ भइराख्नुहुन्न भन्दाखेरि भोलि त संसदमा नयाँ नयाँ सांसदहरू आउनुहुन्छ अहिले नयाँ धेरै नयाँ आउनु भएको छ अनि त्यस कारण हामीले के संस्कार दिने कस्तो कुरा सिकाउने कसरी जाने अनि प्रतिपक्षले कसरी विरोध गर्ने सत्तापक्षले त्यसलाई कसरी प्रतिपक्षलाई विश्वासमा लिने यो दुवै कुरा सिकाउनु पर्नेछ नि त दुवै कुरा सिक्नु पनि पर्नेछ हामीले होइन त्यस कारणले गर्दाखेरि यो कुरालाई आग्रह पूर्वाग्रहबाट मुक्त बनेर अनि हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ यसका निम्ति सरकार पक्ष प्रतिपक्ष दुवैले सोच्नुपर्छ सरकारका साँच्चीकै गलतका काम हुँदाखेरि खबरदारी गर्ने कुरा सरकारले पनि पोजिटिभ लिनुपर्छ तर फेरि विरोधका नाममा विरोध गर्ने कुरामा प्रतिपक्षले पनि थोरै आफूलाई रिथिङ गर्नुपर्छ भन्ने मेरो बुझाइ छ संसदमा प्रतिपक्ष अथवा विपक्षी दलहरू किन त्यति आक्रामक भयो भने सरकार निरीह भयो त्यसको प्रधानमन्त्री निरीह हुनुभयो भन्ने खालको कुराहरू छ त्यसको एउटै मात्र म उदाहरण तपाईँलाई भन्छु कुनै सांसदले विपक्षी दलको नेतालाई एउटा केसमा भ्रष्टाचार हो भन्ने आरोप लगाउँछ प्रधानमन्त्रीले त्यो होइन भनेर आफू साक्षी बस्नुहुन्छ त्यस्तो निरीह प्रधानमन्त्री भएपछि त्यस्तो निरीह सरकार भएपछि प्रस्तुति त्यस्तो भएपछि संसदमा विपक्षी आक्रामक नभएर के हुन्छ त त्यो होइन नि त त्यो कसरी भन्नुभयो प्रधानमन्त्री तपाईँले जलहरीको त्यो सम्बन्धमा कुरा उठाउनुभयो जस्तो लाग्यो मलाई अहिले होइन एकजना सांसदले जलहरीको विषय उठाउनु भएको थियो र उहाँले उठाएको कन्टेन्टको विषय हेर्ने हो भने उहाँले चाहिँ सिधै भ्रष्टाचार गर्यो फलानाले पनि भन्नुभएको थिएन तर त्यही विषयलाई लिएर होइन दुई दिन तिन दिनपछि छलफल गरेर निर्णय गरेर आएर संसदमा जे विषय स्थिति बन्यो नि संसद त्यो स्थिति बन्यो संसद चल्दै नसक्ने हामीलाई बजेट पास गर्नुपर्नेछ नीति कार्यक्रम पास गर्नुपर्नेछ कुनै पनि व्यक्तिलाई इङ्गित गर्ने कुरा ठिक छैन यो कुराको विषयमा यो फेरि अख्तियारमा छलफलमाको विषयमा पनि थियो यो अब अन्यत्र ढङ्गले पनि महालेखाले पनि अब एउटा गरिराखेको कुरा पनि हो र यसमा अब नीतिगत निर्णयमा जाने कुनै पनि व्यक्तिलाई त्यसलाई नै दोषी करार गर्ने कुरा त्यस्तो भएको छ भने त्यो चाहिँ होइन भने न हो त्यो कुरा त होइन नि त त्यस कारणले गर्दाखेरिमा यस्ता परम्पराहरू यस्ता कुराहरू अब के गर्ने हामी त सरकार केपी ओलीले गर्नुभयो भनेर त्यसरी भन्नु हुँदैन संसद भन्ने कुरा हो कि यो तपाईँले निरीह भन्नुभयो मैले जिम्मेवार भने कि यसलाई प्रधानमन्त्री धेरै जिम्मेवार भनेको कुरा हो अहिले संसदलाई सही ढङ्गले चलाउँ होइन सरकारलाई सही ढङ्गले चलाउँ प्रतिपक्षलाई पनि विश्वासमा लिनुपर्छ भन्ने हिसाबले गरेर उहाँ बढी जिम्मेवार भएर बोलेको कुरा हो जस्तो लाग्छ मलाई त्यो नाजायज होइन नि त उहाँ त फेरि प्रमाणित पनि कहाँ भएको छ त त्यो भ्रष्टाचारको प्रमाण पनि भएको छैन त्यो त अख्तियारले छानबिन गरेर स्वतन्त्रता हुन्छ सांसदले बोल्नुभयो स्वतन्त्रता हुन्छ तर त्यही विषयलाई इस्यु बनाएर लामो समयसम्म संसद अवरुद्ध हुन गइसके पछाडि होइन उहाँहरूले पुरै योजनाबद्ध ढङ्गले प्रतिपक्ष आइसके पछाडि त्यसलाई अब छलफल र समाधानमा पुग्नुपर्ने हुन्छ नि त समाधानमा पुग्ने बेला कोही बेला पछि हटेर हुन्छ कोही बेला अघि बढेर पनि हुन्छ दुवै ढङ्गले हुन्छ त्यसकारण बढी जिम्मेवार मान्छेले के गर्छ सत्ता प्रदर्शन गर्छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरिमा उहाँले अब त्यही कुरामा त्यही भनेकै कुरामा आपत्ति हो भने र त्यसो यदि भनेको हो भने एउटा कुनै पनि व्यक्तिलाई सिधै आक्षेप लगाउन त मिल्दैन अनि उहाँले सिधै आक्षेप लगाएको विषय पनि थिएन आक्षेप लगाएको छ भने आक्षेप लगाएको सन्दर्भमा भनिएको कुरा हो त्यो अरू कुरा हो जस्तो मलाई लाग्दैन अब एकदमै अन्तिमतिर छु तपाईँको आफ्नै मन्त्रालय सञ्चार मन्त्रालय के हुँदैछ
त्यति धेरै कामहरु हुन सकेन भन्ने आलोचना सुन्नु भएको छ हैन संचार मन्त्रालय अन्तर्गत अब हामीले अब अहिले त यहाँ त के रहेछ भन्नुहुन्छ भने बाहिर साठै देखिने खालको त्यस्तो खालको काम पनि भन्दा पनि अलि बढी नीतिगत कामहरु हुने मन्त्रालय परियो हैन परिसर कामहरु धेरै हुन्छ नि एउटा कुरा हो अर्को कुरा हामीले अलिकति बढी अब गर्न सक्ने कुरा चाहिँ एउटा टेलिकम को सेक्टरबाट गर्न सक्ने कुरा र अर्को मिडिया क्षेत्रबाट गर्ने कुरा हो र यसमा आउँदाखेरि पोलिसीमा के डिपार्चर हुन्छ पहिले हामी यसमा के तयारी गरिरहेका छौ अहिले भन्छ हामीले गर्न खोजिरहेका छौ हामीले धेरै पुराना नीतिहरू छन् कि हाम्रो अहिले सूचना र प्रविधिको क्षेत्र दिनदिनै परिवर्तन हुने क्षेत्र सञ्चारको क्षेत्र दिनदिनै विकास हुने क्षेत्र होइन तर हाम्रा चाहिँ यति धेरै पुराना ऐन कानुन छन् ती ऐन कानुनलाई परिमार्जन गर्नुपर्छ दुवै क्षेत्रको कानुनलाई परिमार्जन गर्नुपर्नेछ त्यसको हामी आएका दिनदेखि नै भनौँ न एक खाले तयारीमा छौँ र कतिपय उसको अन्तिम तयारीमा पनि छौँ र हामीले अर्को फेरि हामीसँग हुलाक छ हुलाकलाई स्मार्ट बनाएर जानुपर्छ भन्ने भएको छ र अहिले अतिरिक्त हुलाकलाई खारेज गर्ने हुलाक समाधान गर्ने स्थानीय तहसम्म लैजाने भन्ने एउटा नीति कार्यक्रम पनि हामी त्यसको होमवर्कमा हामी छौँ र टेलिकमबाट यो जुन डिजिटल डिभाइड छ हाम्रो अहिले सूचना प्रयोग क्षेत्रबाट होइन हुने र नहुने ह्याप र ह्याप न जस्तो कुराहरू छ त्यसलाई कसरी यसको डिभाइड कम गर्न सकिन्छ भन्ने विषयमा हामी आन्तरिक कुरामा तरिकाले हामी लागि नै राखेका छौँ र केही न केही रिफर्मको कामहरू गर्नुपर्छ भनेर हामीले हामी सबद्ध सबै निकायहरूलाई औपचारिक अनौपचारिक छलफल भेटघाट अनि कार्यक्रमहरू बनाउने कुरामा आन्तरिक तयारीमै छौँ मलाई लाग्छ हामी अब केही न केही परिणाम देखाउँछौँ र परिणामको प्रक्रिया पनि अब हाम्रो परिणाम सर्वसाधारणले बुझ्ने परिणाम हुँदैन त्यति धेरै होइन हाम्रो चाहिँ सम्बन्धित क्षेत्रका विषय विज्ञहरूले पनि धेरै बुझ्ने हुन भएको हुनाले कहीँ सरकारी वेबसाइटका कुराहरू छन् ती वेबसाइटलाई एउटा डिजाइनमा बनाऊँ त्यसले खर्च पनि कम हुन्छ र मान्छेलाई पुग्ने एक्सेस पनि सजिलो हुन्छ भनेर त्यो गऱ्यौँ अनि त्यसै गरेर हामीले अब अहिले आउँदाखेरिमा विभिन्न सेक्टरका जुन कामहरू छन् मिडियाका कामहरू छन् तिनी कामहरू गरिरहेका छौँ र हामीले अहिले गणतन्त्र दिवसलाई अहिले विशेष र भव्य बनाऊँ भनेर सञ्चार मन्त्रालयबाट एउटा गणतन्त्रका 15 वर्ष भन्ने नामक एउटा पुस्तिका प्रकाशन गरेका छौँ र त्यसलाई आउँदाखेरिमा गणतन्त्रले हामीलाई के दियो भन्ने विषयमा त्यहाँ उपलब्धिहरू छन् होइन यिनी यस्ता खालका नीतिगत कामहरू पोलिसीगत कामहरूमा हामी अलिक बढी नै लागेका छौँ र अलि रिफर्मका जनताले महसुस गर्ने कामहरू पनि गर्ने गरेर हामी तयारीमा छौँ अब पाइपलाइनमा भएको तयारीमा भएको कुराहरू बाहिर परिणाममा देखिन्न आशा गरौँ परिणाम देखिनेछ अब चाहिँ एकदमै अन्तिममा छु आफू पनि श्रमजीवी पत्रकार भएको हुनाले आफ्नो विभागीय मन्त्री हो तपाईँ हजारौँ श्रमजीवी पत्रकारहरूको अवस्था पनि देख्नु भएको छ अहिले बजेटमा पनि त्यस्तो धेरै आकर्षक ढङ्गले आएन भन्ने कतिपय साथीहरूको गुनासो पनि छ यसलाई चाहिँ अब सामाजिक सुरक्षा कोषमा लैजाने भन्ने कुराहरू के छ के गर्दै हुन्छ होइन यसमा त श्रमजीवी पत्रकारहरूको कुरा जुन छ तपाईँले जे भन्नुभयो त्यो ठिक कुरा छ न्यूनतम पारिश्रमिकका कुराहरू पनि छन् तिनी कुराहरू पनि लागू नभइरहेको अवस्था पनि छन् होइन अहिले हाम्रो न्यूनतम पारिश्रमिक निर्धारण समितिले एउटा प्रतिवेदन पेस गरेको छ त्यसलाई हामीले प्रतिवेदनमा अगाडि बढाउन खोज्दैछौँ र अरू कुरा चाहिँ मिडियाहरू सस्टेन गर्न पनि पर्छ र त्यहाँ फेरि श्रमजीवी पत्रकारले अब एउटा न्यूनतम रूपमा आफूले पाउनुपर्ने सेवा सुविधा पाउनु पनि पर्छ भन्ने कुरामा हामी धेरै नै सचेत छौँ र त्यसका निम्ति एउटा अहिले हामीले जुन पछिल्लो समयमा जुन गऱ्यौँ नि एउटा विज्ञापनलाई अलि व्यवस्थित गरौँ भनेर एउटा नियमावलीको अन्तिम तयारीमा छौँ हामी त्यो नियमावली बनाउँदै पनि छौँ त्यो भइसक्यो भने हाम्रो अलि एकद्वार गर्दा विज्ञापनमा जुन चुहावट हुने गरेछ त्यो चुहावट नभएर सिधै त्यो मिडिया हाउसमा पुग्यो भने होइन जसरी अहिले त 80-90% मिडिया हाउसमा पुग्दैन भन्ने एउटा कुरा बाहिर चर्चा पनि छ त्यसलाई हामीले अन्त्य गरेर मिडिया हाउसमा पुर्याउने कुरा र अर्को सरकारले के अब सुविधा दिँदाखेरिमा एउटा श्रमजीवी पत्रकारहरूलाई सुविधा दिन सक्छन् त मिडिया हाउसहरूले भन्ने कुरामा पनि हामी छलफल गरिरहेका छौँ र सामाजिक सुरक्षामा त अनिवार्य रूपमा आउनुपर्छ भन्ने लाग्छ मलाई किनभने सबै हामी त सामान्य हरेक नागरिकलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने भनेका छौँ वैदेशिक रोजगारमा जानेर सामाजिक सुरक्षामा आबद्ध गरिरहेका छौँ भने देशभित्रै बसेर श्रमजीवी पत्रकारका रूपमा रहेका पत्रकार मित्रहरूलाई त्यसमा आबद्ध नगर्ने भन्ने कुरा भएन यसको हामी प्रक्रियामा छौँ तयारीमा छौँ हस् महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद अब एउटा अहिले जुन समय सिचुएसन बनिरहेको छ अहिले म फेरि पनि अन्त्यमा तपाईँसँग के भन्न चाहन्छु भने अहिले हामी एक एकवटा विषय उठाएर एक्सट्रिममा पुगेर लड्ने भिन्ने समय यो होइन त्यस कारणले एउटा रचनात्मक ढङ्गले एउटा देश राष्ट्रलाई केन्द्रमा राखेर जनतालाई केन्द्रमा राखेर अहिले जसरी सरकारले एउटा सुशासनका क्षेत्रमा पनि जुन एउटा स्टेप लिइराखेको छ त्यसलाई सहयोग गर्ने गरेर सबै देश जनताले सोच्नुपर्छ राजनीतिक दलहरू त्यसैले आफूलाई त्यसरी रिफर्म गर्नुपर्छ होइन जुन ढङ्गले हामीले जे हामीले संस्कार प्रदर्शन गरिरहेका छौँ त्यसले वास्तवमा राम्रो भइरहेको छैन यो सबैमा हामीले फेरि पुनर्समीक्षा गर्न सकौँ र देश जनतालाई सही ढङ्गले अगाडि बढाउन सकौँ र हामी सबै जिम्मेवार बन्न सकौँ भन्ने आग्रह गर्न चाहन्छु हस् धन्यवाद आज हामीले छलफल गऱ्यौँ सरकारका काम कारवाही खास गरेर प्रधानमन्त्रीको भर्खरै सम्पन्न भारत भ्रमण लगायतका विषयमा केन्द्रित रहेर यसका लागि आज हामीसँग हुनुहुन्थ्यो सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा नेपाल सरकारका प्रवक्ता रेखा शर्मा कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते